समयहरूमा चाहिँ है परमेश्वरले हामीलाई चाहिँ एउटा मूल्याङ्कन गर्ने समय दिनुभएको छ है। तयारी हुने समय, मूल्याङ्कन हुने समय, प्रिपरेसन एन्ड इभ्यालुएसन है। आज हामीले आफैलाई हामी कहाँ छौँ, हाम्रो आत्मिक स्तरहरू कहाँ छ, हाम्रो आत्मिकी अवस्थाहरू कहाँ छ है। आज हाम्रो आत्मिकी अवस्था चाहिँ कस्तो छ भन्ने समयमा हामी आएका छौँ है। अनि परमेश्वरले चाहिँ हामीलाई अहिले यो अलिकति भए पनि अनुग्रहको समय दिनुभएको छ र यो अनुग्रहको समयलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ। किनभनेदेखि है समयहरू एकदमै अप्ठ्यारो हुँदै गइरहेको छ। दिन प्रतिदिन एकदमै डिफिकल्ट, एकदमै अप्ठ्यारो गाह्रो अवस्थाहरू चाहिँ हामी इसाईहरूको लागि विशेष चाहिँ हामी इसाईहरूको लागि चाहिँ एकदमै गाह्रो अवस्थाहरू आइरहेको है। आज एकदमै परमेश्वरको आत्माले हामीलाई दिन प्रतिदिन के गरिराख्नु भएको छ, यो कुराको हामीलाई जानकारी दिइराख्नु भएको छ है। त्यसैले म यहाँ छोटो वचन हेरेर वचन हेरेर त्यसपछि चाहिँ हामी केही कुराहरू गर्नेछौँ। बिलाप 3:40 र 41 लेखेको छ है। त्यहाँ लेखेको छ, हामी आफ्नो चाल जाँचेर हेरौँ अनि हामी हाम्रो परम प्रभुतिर फर्काउँ। हामी हाम्रो हात अनि हृदय स्वर्गको परमेश्वरतिर उठाउँ अनि भनौँ है। यहाँ बताएको छ कि अङ्ग्रेजीमा चाहिँ लेट अस सर्च एन्ड एक्जामिन आवर वेज। हाम्रो है मार्गहरूलाई चाहिँ हामीले के गरौँ, जाँच गरौँ, हामी कहाँ छौँ है। हाम्रो आज परमेश्वरसँगको सम्बन्ध कस्तो छ है, कतिको आज हामी प्रभुको नजिक छौँ। अनि यो समयहरू चाहिँ परमेश्वरले हामीलाई एकदम परमेश्वरतिर फर्कने समय। ओसे 12:6 भन्छ परमेश्वरतिर फर्कनै पर्छ है। अनि प्रेम र न्याय चाहिँ कायम राख है। अनि निरन्तर उहाँको प्रतीक्षा गर। अब यो समयहरू चाहिँ परमेश्वरले हामीलाई तयारी हुने समय दिनुभएको छ है। हामीसँग केही समयहरू मात्र छ, किनभने संसारमा जुन किसिमको आज योजनाहरू बनाइसकेको छ अनि संसार चाहिँ एउटा नयाँ सिस्टममा पसिसक्यो। त्यसलाई चाहिँ न्यू वर्ल्ड अर्डर भन्छ है, न्यू वर्ल्ड अर्डर भन्छ। अनि एउटा संसारको नयाँ सिस्टम है, नयाँ उनीहरूले एउटा तयारी गरिसकेको छ सिस्टम है। अनि त्यो सिस्टमभित्र चाहिँ संसार पसिसक्यो। अहिले यो कोरोना जसरी आएको छ, यो 5-6 महिना लकडाउनहरू भएको छ, स्कुलहरू बन्द भएको छ, कलेजहरू बन्द भएको छ है। अनि कति कम्पनीहरू बन्द भयो, टुरिज्महरू बन्द भयो, यातायातहरू बन्द भएको छ। अनि यस्तो प्रकारले यो बन्द गरेर है, अब यो कोरोना भन्ने, यो कोभिड-19 भन्ने एउटा महामारी है, यो संसारमा पेन्डेमिक भनेर आएको छ। यो पेन्डेमिकलाई चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि बिल गेट्स माइक्रोसफ्टको फाउन्डरले है उसले भनिसकेको थियो है। एकदम नक्सा स्क्रिनमा देखाएर, यही कोरोनाको नक्सा देखाएर अनि यो संसारमा चाहिँ यदि यस्तो किसिमको पेन्डेमिक आयो भने चाहिँ हामी के गर्ने भनेर चाहिँ 5 years 6 years अगाडि चाहिँ उसले यो बारेमा चाहिँ बताइसकेको थियो। अनि यो यसको मतलब के हुन्छ भनेदेखि उनीहरूलाई यो सबै थाहा थियो, यो सबै कुरा थाहा थियो है। अनि यो सबै उनीहरूको वेल प्लान छ। अनि यो पछाडि चाहिँ उनीहरूले एउटा सिस्टम तयार गरिराखेको छ, जुन सिस्टममा चाहिँ अब संसारको सबै मान्छेलाई त्यो सिस्टमभित्र ल्याउन चाहन्छ। अनि मानिसलाई चाहिँ है एउटा दासत्वमा ल्याउन चाहन्छ, स्लेभरीमा ल्याउन चाहन्छ। संसारमा धेरै यस्तो पुँजीपति मान्छेहरू छ है, डरलाग्दो पुँजीपति मान्छेहरू छ जसकोमा चाहिँ धेरै पैसा रुपियाँ छ। अनि यो पैसा रुपियाँ हुने मान्छेहरूले चाहिँ संसारलाई के गरेको छ, कन्ट्रोल गरेको छ। आज संसारको सबै कुरोलाई उनीहरूले के गरेको छ, बसमा राखेको छ। ठुलो के अरे मेडिकल कम्पनीहरू छ, त्यो कम्पनीहरूलाई पनि है बिल गेट्सले किनेको छ। बिल गेट्स चाहिँ मेडिकल डक्टर होइन, तर पनि उसले किनेको छ। अनि धेरै है यस्तो सिस्टमहरू, यसलाई चाहिँ है द न्यू वर्ल्ड अर्डर सिस्टम भन्छ। अनि यसमा उनीहरूको यो प्लानभित्र आउँछ। कोरोना पनि एउटा प्लान हो है। अनि एउटा अर्को प्लान चाहिँ 5G नेटवर्क हो। अहिले तपाईँ र मेरो धेरै समस्या हुन्छ। तपाईँको 4G को नेटवर्कमा समस्या भएर नेट नलागेर
है आज के अरे यस्तो प्रब्लम भइराखेको छ। यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ उनीहरूले अब लगत्तै 5G नेटवर्क ल्याउन चाहन्छ। 5G नेटवर्क भनेको चाहिँ अब यो चाहिँ 5th जेनेरेसन अथवा लास्ट जेनेरेसनको नेटवर्क हो। अनि यो नेटवर्क पनि उनीहरूले लन्च गर्न चाहन्छ। अनि अमेरिकातिर धेरै कोरोनाले मर्यो, लाख लाख मान्छे मर्यो, इटालीतिर मर्यो भनेर हामीले होइन खबरहरू सुन्यौँ। अनि त्यहाँनिर प्राय जुन जुन ठाउँमा बेसी मान्छे मर्यो त्यो ठाउँमा चाहिँ 5G अलरेडी छ। अनि 5G अलरेडी भएको कारणले गर्दाखेरि अहिले चाहिँ पत्तो लगाउँदैछ कि 5Gले कोरोनाले होइन तर 5Gले मान्छे धेरै मार्दैछ। र इन्डियामा पनि अम्बानीले के गरिसकेको छ, आज जिम्मा लिइसकेको छ। र अब चाँडै इन्डियामा 5G आउँदैछ। 5G मोबाइलहरू पनि सिलगढीमा अब त पाउन थाल्यो। अनि यो 5G चाहिँ के हो भनेदेखि चाहिँ एकदमै यसमा बढी भयङ्कर डरलाग्दो रेडिएसन हुन्छ। तपाईँ धेरै समय फोनमा बिताउनुहुन्छ है, विशेष जवान भाइ बहिनीहरू ओछ्यानमा सिरानीमा राखेर बिताउनुहुन्छ है, राति सुत्दा पनि सिरानीमा, उठ्दा पनि सिरानीमा है। अनि खाँदा पनि तपाईँले है के अरे खाँदा पनि बस्दा पनि एकछिन मोबाइल छोड्दैन। तर के हुँदैछ भने डेन्जर चाहिँ के हुँदैछ भने त्यो मोबाइलमा भएको रेडिएसनले चाहिँ आज हाम्रो शरीरमा भएको इम्युन सिस्टमलाई त्यसले चाहिँ के गरिरहेको छ, हाम्रो जुन तागत हुन्छ नि, तागत दिने है, फाइट गर्ने शरीरमा जुनै परमेश्वरले हाम्रो शरीरलाई यस्तो प्रकारले बनाउनु भएको छ कि यो शरीरले चाहिँ जस्तै रोग बिमार पनि फाइट गर्न सक्ने है, त्यसलाई सङ्घर्ष त्योसँग सामना गर्न सक्ने इम्युन सिस्टम परमेश्वरले बनाउनु भएको छ। तर यो इम्युन सिस्टम चाहिँ रेडिएसनले गर्दा हो। फोनहरूले गर्दा आज हामीलाई धेरै सजिलो छ। फोनहरूले गर्दाखेरि कम्युनिकेसन गर्नु है, हामी बातचितहरू गर्नु, हामी सम्पर्क गर्नु है, एकदमै ठुलो लाभ छ भनेदेखि सँगसँगै त्यसको डिसएडभान्टेज पनि छ। डिसएडभान्टेज चाहिँ के हो भनेदेखि आज यसको रेडिएसनले डरलाग्दो प्रकारले मान्छेलाई असर गरिरहेको छ। अहिलेको जमानामा क्यान्सरको रेट कति बढेर गएको छ है, लाखौँ भन्छ है, 8 लाख 9 लाख मान्छे चाहिँ दिनमा क्यान्सरले मर्छ। अनि आजको मान्छेहरूलाई किन सजिलोसँग फ्याट क्यान्सर लाग्छ भन्दा यो चाहिँ रेडिएसनले हो। अनि यो 5G चाहिँ लास्ट हो है। अनि यो 5G चाहिँ उनीहरूले किन लन्च गर्न चाहन्छ भन्दा छिट्टै नै उनीहरूले अब एउटा चिप निकालिराखेको छ है। यो कोरोनाको पछि हरेक मान्छेले भ्याक्सिनेसन लगाउनुपर्छ। त्यो भ्याक्सिनेसन लगाएर मात्रै प्राय स्कुलहरू खोल्छ होला, सायद यातायातहरू खोल्छ होला, हवाई यात्राहरू खोल्छ होला, होटेलहरू खोल्छ होला। यो खोलिए तापनि यहाँतिर अलिअलि खोलिए तापनि है, जहाँ बढी असर छैन त्यहाँ खोलिए तापनि एक दिन यो कम्पलसरी भ्याक्सिनेसन लगाउन लाउँछ है। यो भ्याक्सिनेसनले चाहिँ आज हामीलाई कुनै रोग लाग्न दिँदैन, यस्तो पेन्डेमिकहरूबाट बचाउँछ भनेर उनीहरूको भनाइ चाहिँ त्यसो हुन्छ। तर यो भ्याक्सिनेसनमा पनि है उनीहरूको षड्यन्त्र नै छ। अनि उनीहरूले चाहिँ डिपपुलेट गर्न चाहन्छ, एउटा एजेन्डा छ है। उनीहरूको एजेन्डा अनुसार चाहिँ त्यसलाई एजेन्डा 21 भन्छ। अनि उनीहरूले चाहिँ डिपपुलेसन अथवा संसारको जनसङ्ख्या चाहिँ उनीहरूले चाँडो घटाउन चाहन्छ। किनभनेदेखि अब यो संसारको जति पनि के अरे नेचुरल रिसोर्सेसहरू छ, जति पनि प्राकृतिक स्रोतहरू छ, जल स्रोत, अक्सिजन, मिनरल्स है, जति पनि यस्ता कुराहरू छ, पानी भयो, यो कुराहरू चाहिँ आज एकदमै कम्ती हुँदैछ। शुद्ध पानीको पनि कमी हुँदैछ है, अक्सिजनको पनि कमी हुँदैछ, रुखपातहरू काट्छ ढाल्छ। अनि त्यसो गरेर आज अबको दिनहरूमा चाहिँ आउने दिनहरूमा चाहिँ अब सबै मान्छेलाई चाहिँ यो नेचुरल रिसोर्सेसहरू, अक्सिजन, मिनरल्सहरू यस्तो कुराहरू पुग्दैन भनेर चाहिँ थोरै मान्छे मात्रै यो संसारमा राख्न चाहन्छ। अनि उनीहरूले प्राय मानिसहरूलाई चाहिँ के गर्ने, हटाउने, गरिब दुखीहरूलाई। अफ्रिकामा उनीहरूले यस्तो सिस्टमहरू ल्याएको छ। अफ्रिकामा उनीहरूले धेरै ग्रान्ट्सहरू दिएको छ है, उनीहरूले धेरै सहुलियतहरू दिएको छ, बिल गेट्सले धेरै। अनि त्यहाँको मान्छेले चाहिँ जबरजस्ती है, त्यहाँनिर चाहिँ आज धेरै अनिकालको अवस्थाहरू छ अफ्रिकाहरूमा चाहिँ है। आज त्यहाँनिर चाहिँ खाद्यान्नहरू छैन, उजाड भएको छ, अनिकाल लागेको छ। अनि त्यस्तो ठाउँतिर चाहिँ प्राय भ्याक्सिनेसन लाउँदै उनीहरूले हेल्थको ग्रान्ट अनि फुडको ग्रान्ट गरेर चाहिँ आज उसले है बिल गेट्सहरू यिनीहरू मिलेर
है। यो मार्क जुकरबर्गहरू भन्ने यहाँ मेरोमा धेरैजनाको नाम छ। यिनीहरू टप संसारमा टप संसारलाई कन्ट्रोल गर्ने पुँजीपतिहरू चाहिँ बिल गेट्स, एलन मस्क, जेफ बेजोस, जर्ज सोरोस, वारेन बफेट, अनि यो के अरे अमेरिकाको अस्ति पहिला यो ट्रम्पभन्दा अगाडिको प्रेसिडेन्ट ब्यारेक ओबामा, अनि यसरी बिल एन्ड हिलेरी क्लिन्टन, हेनरी किसिङ्गर भन्ने मान्छेहरूले चाहिँ आज है संसारलाई चाहिँ यिनीहरूले चाहिँ के गर्न चाहन्छ, यिनीहरूले चाहिँ कन्ट्रोलमा ल्याउन चाहन्छ। अनि जति पनि यो मेडिकल कम्पनीहरू छ यिनीहरूले किनेको छ, यिनीहरूको इसारामा चल्छ है। अनि एउटा ठुलोबाट बिजनेस पनि भइराखेको छ, है। अनि उनीहरूको यो एजेन्डा 21 अनुसार चाहिँ यिनीहरूले भ्याक्सिनेसन, त्यसलाई चाहिँ INO 4800 भनेर भनिन्छ, अनि त्यसलाई चाहिँ FDA है भन्ने संस्थाले चाहिँ एप्रुभ गरिसकेको छ है। वास्तवमा कोरोना जस्तो निस्क्यो त्यसको 3 घन्टामा भ्याक्सिनेसन निस्केको हो, तर उनीहरूले पहिला चाहिँ जनसङ्ख्या घटाउन चाहन्छ। त्यसैले गर्दाखेरि मिस्टेरियस छ, रहस्यमय छ। राम्रै गएको मान्छे के अरे पोजिटिभ भएर गएको हेल्दी मान्छेहरू, बडी बिल्डर मान्छेहरू पनि भोलि त मर्यो भन्दैछ है। त्यसले गर्दाखेरि चाहिँ यो रहस्यमय छ। अनि यिनीहरूको प्लान चाहिँ के छ भने डिपपुलेट गर्ने, एजेन्डा 21 अनुसार। अनि यिनीहरूले यसरी बोल्नु पनि दिँदैन, जसले बोल्छ भन्छ युट्युबतिर, त्यो युट्युब नै डिलिट गरिदिन्छ है। फेसबुकतिर बोल्यो भने डिलिट गरिदिन्छ। अनि उनीहरूले चाहिँ एउटा 3टा कुरा तयार गरिरहेको छ संसारमा, अनि 3टा कुरा उनीहरूले बनाउन चाहन्छ, एउटै बनाउन चाहन्छ। त्यो 3टा कुरा चाहिँ के हो भनेदेखि संसारभरि एउटै अर्थशास्त्र, वान वर्ल्ड करेन्सी, वान वर्ल्ड इकोनोमी। अहिले हाम्रो इकोनोमी यति साह्रो डुबेर गएको छ है। यहाँ अहिले अब अलैँचीको भाउ घटेको छ भनेको जस्तै है। आज त्यो अलैँचीको भाउ घटेको त केही होइन है। आज जिडिपी, इन्डियाको जिडिपी चाहिँ अलमोस्ट 35% माइनस गइसक्यो है, इकोनोमिक अवस्था। अनि यो चाहिँ जानी नट अन्ली इन इन्डिया, इन्डियामा मात्र होइन तर पुरा संसारभरि नै यो जिडिपी लो गरेको छ। किनभने उनीहरूको अल्टिमेट प्लान चाहिँ के छ भने संसारभरि एउटै पैसा चलाउने, एउटै करेन्सी चलाउने। अहिले युरोपको 10वटा देशमा चाहिँ युरो डलर चलाउँछ है। त्यस्तै प्रकारले है आज संसारभरि एउटै इकोनोमी, एउटै अर्थशास्त्र, अनि संसारभरि एउटै सरकार, एउटै गभर्मेन्टले चलाउने है। अनि संसारभरि एउटै धर्म है। अनि यो एउटै धर्मको त कतिचोटि सबै धर्मावलम्बीहरू है सबै भेला भएर चाहिँ उनीहरूले के गरिसकेको छ, पोपसँग मिलेर चाहिँ पोपले चाहिँ इनिसिएटिभ लिएको हो र भ्याटिकन सिटीमा अनि थुप्रैवटा ठाउँहरूमा चाहिँ मिटिङ भइसकेर चाहिँ उनीहरूले चाहिँ संसारभरि एउटै धर्म बनाउने भएको छ। त्यसै कारण उनीहरूले धर्म जति पनि धर्मस्थानहरू त्यो सबै बन्द गरे, अनि हामीलाई पनि बन्द गरे। अब वान वर्ल्ड रिलिजन, सबै हामी एउटै धर्म मान्नुपर्छ, एउटै सरकार। अब संसारलाई एउटै मान्छेले कन्ट्रोल गर्ने, एउटै लिडर निस्किन्छ, वान वर्ल्ड लिडर निस्किन्छ। अनि त्यो चाहिँ बाइबलले हामीलाई भन्छ एन्टिक्राइस्ट। र यो एन्टिक्राइस्ट प्रकट हुनुको लागि, ख्रिस्ट विरोधी प्रकट हुनुको लागि चाहिँ उनीहरू तयार भइसकेको छ, रेडी भइसकेको छ है। उसलाई प्रकट गर्नको लागि, ऊ निस्किनको लागि, एन्टिक्राइस्ट प्रकट हुनको लागि। अनि यो कुराहरू फटाफट गर्दैछ, सिस्टम सबै चेन्ज हुँदै जाँदैछ। अब हामीले क्यासहरू है, बेसी पैसाहरू के यसरी गर्ने, बोक्ने, घरमा राख्ने त्यस्तो दिँदैन अब सरकारले। त्यो पैसा सबै जस्तो डिमोनिटाइजेसन गरिदियो मोदीले होइन। त्यति बेला कति मान्छेले त्यो पैसाहरू जलाए, किन त्यो ब्याङ्कले पनि लिनु मानेन है। अब चाहिँ क्यास राख्नु दिँदैन। अब सबैलाई क्रेडिट कार्ड, तपाईँलाई फोन आउँछ, तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँलाई फोन आएकै हुन्छ, क्रेडिट कार्ड लिनुहोस्, तपाईँलाई फ्रीमा दिँदैछ, यस्तो र उस्तो, हेन र तेन भनेर ब्याङ्कले अफर गरेकै गर्छ। अनि अन्तमा फाइनली पैसाबाट पनि हामीलाई कन्ट्रोल गर्न चाहन्छ। अनि एभ्री है अब हाम्रो ट्रान्जेक्सन चाहिँ अब के हुँदैछ भने तपाईँले अब सानो दोकानहरूमा पनि उयो देख्नुहुन्छ के अरे स्वाइप मेसिन। तपाईँको कार्ड छ भने चाहिँ क्रेडिट कार्ड, डेबिट कार्ड छ भने तपाईँले त्यो स्वाइप, अब प्रायः दोकानहरूमा तपाईँले पाउनुहुन्छ। चिया दोकानतिर पनि गुगल पेहरू छ, फोन पेहरू छ, गुगल पेको नक्सा छ। सब्जी दोकानमा पनि गुगल पेहरू छ। अहिले सिलगढीतिर तपाईँ जानुभयो भने अब चाहिँ गाउँमा वाइफाई लगाइदिने है, वाइफाई लगाउने। अनि त्यसको बादमा चाहिँ अनलाइन एजुकेसन, अलरेडी अनलाइन एजुकेसन सुरु भयो
है, अनलाइन क्लासहरू सुरु भयो, भर्चुअल कुराहरू भइसक्यो। यो सबै सिस्टम हो। अनि क्यासलेस सिस्टम बनाउने, पैसा नबोक्ने, सबले कार्डबाट गर्ने। अनि फाइनली त्यो चाहिँ हामीलाई चाहिँ त्यो सबै कुराले चाहिँ हामीलाई लास्टमा चाहिँ एउटा आरएफआइडी भन्ने चिपमा पुर्याउँछ है। आरएफआइडी चिप भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी है, आइडेन्टिटी भनेको है। अनि त्यो चिपमा पुर्याउँछ। त्यो चिपमा पुर्याइसकेपछि चाहिँ है फाइनली उनीहरूले हामीलाई त्यो चिप लाउँछ। अनि त्यो चिप लाउने के अरे काम चाहिँ सुरु भयो। अस्ट्रेलियामा 2 लाखभन्दा बढी मान्छेले लगाइसक्यो। अस्ट्रेलिया फर्स्ट कन्ट्री हो त्यो चिप लाउने, यहाँ हाल्ने। अनि एउटा चाहिँ निधारमा हाल्छ, एउटा चाहिँ हातमा हाल्छ। अनि हातमा हाल्ने चाहिँ अलिक सस्तो खालको रहेछ, अनि महँगो खालको चाहिँ निधारमा है। अनि त्यो चाहिँ हामीले प्रकाश 13 अध्यायमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर 16 पददेखि भनेको छ। त्यो चाहिँ कसको सङ्ख्या हो? मानिसको सङ्ख्या हो। त्यो सङ्ख्या चाहिँ 666। अनि त्यो लगाएन भने चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नु पाउँदैन, तपाईँले किनमेल गर्नु पाउँदैन, तपाईँले मेडिकल एटेन्सन, तपाईँ मेडिकल ट्रिटमेन्ट गर्नु पाउँदैन, तपाईँले ब्याङ्कमा ट्रान्सफर केही गर्नु पाउँदैन, तपाईँ हवाईजहाजमा चढ्नु पाउँदैन, तपाईँ यात्रा गर्नु पाउँदैन, तपाईँ त लक हुन्छ। अनि त्यो चाहिँ घर घरमा एक दिन सेन्सस गर्दै आउँछ नि घर घरमा होइन, त्यस्तै प्रकारले घर घरमा आउँछ। अनि यो चाहिँ है मैले सुन्दै थिएँ, कति ह्युमन राइट्सहरूलाई एनजिओहरूलाई सुम्पिसकेको छ यो चाहिँ मान्छेलाई कन्भिन्स गराएर लगाउने है। स्विडेनको कतिवटा कम्पनीमा सबै एम्प्लोइजहरूलाई अहिले त उनीहरू त चिप लगाएर जान्छ। अनि चिप लगाउँछ, पैसा पनि तिर्नु पर्दैन, पैसा पनि बोक्नु पर्दैन, आफै फरफर गयो। यस्तो गरेपछि के अरे उसको टाइपराइटर पनि खोल्छ, के अरे उसको कम्प्युटर पनि खोल्छ, उसको एकाउन्ट पनि खोल्छ, उसको लागि दैलो पनि खोलिन्छ, उसको लागि ब्याङ्क पनि खोलिन्छ, उसको लागि लन्च पनि क्यान्टिनमा पनि गएर यस्तो गरेपछि के अरे क्यान्टिनको सबै कुरो उसकोमा आउँछ। एभ्रिथिङ यहाँ लगाएको हुन्छ त्यो चिप। अनि त्यो चाहिँ 666 सङ्ख्या हो। अनि त्यो आरएफआइडी चिप चाहिँ आजभन्दा पनि है 10-20 वर्ष अगाडि चाहिँ मोटोरोला र मन्डेक्स कम्पनीले बनाइसकेको छ। जति मान्छे जनसङ्ख्या छ यो संसारमा त्यति उनीहरूले बनाइसकेको छ। अनि त्यो चाहिँ अब कम्पलसरी लाउने है समयहरूमा चाहिँ उनीहरू आउँदैछ कम्पलसरी लाउने। अहिले चाहिँ कन्सेन्ट मात्रै। क्यानाडातिर नानी जन्मियो भनेदेखि अमेरिका क्यानाडामा अहिले सुरु भयो, नानी जन्मिने साथ नै हस्पिटलमा उनीहरूले लगाइदिउँ यो चिप भन्छ नानीलाई। अनि होइन नलगाइदिनुहोस् भन्यो भने चाहिँ लगाइदिँदैन। अहिले चाहिँ जबरजस्ती गरेको छैन, तर चिप चाहिँ रेडी भइसकेको छ। अनि त्यसको मतलब चाहिँ आज चिप लगाउने समय यति नजिक आइसकेको छ भनेदेखि चाहिँ आज हामीसँग समय कति छ। अनि हामी चाहिँ मान्दैनौँ। अनि वान वर्ल्ड रिलिजन जब सबै धर्म एउटै हो भनेर भन्छ, हामी गएर हो भन्नु? हामी गएर भन्नु सक्छौँ सबै धर्म एउटै हो, बुद्धिस्ट पनि एउटै, क्रिस्चियन पनि, हामी पनि एउटै हो भनेर जाने हो हामी कि नजाने हो? भन्नुहोस् न, जान्नुहुन्छ तपाईँहरू? जाने जान्दैन। अनि हामी नगएपछि के हुन्छ? हामी उनीहरूको आँखाको छारो हुन्छ। अनि हामी त्यो के अरे भ्याक्सिनेसन त्यो पनि लाउँदैनौँ हामी। अनि त्यसले गर्दाखेरि चाहिँ संसार एकातिर हुन्छ, जम्मै संसार। कतिवटा मेनलाइन चर्चहरू, प्रेस्बिटेरियन चर्च, अमेरिकाको प्रेस्बिटेरियन चर्चहरूले त के गर्दैछ? एबोर्सनलाई साथ दिँदैछ। हुन्छ केही छैन, गे म्यारेजलाई साथ दिँदैछ। केटा बिहा गर्नुहुन्छ, उनीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यो त मान्छेको ह्युमन राइट हो। इट इज देयर राइट टु लिभ बाई देयर ओन डिसिसन। स्त्री के राम्रै। अनि जुन पास्टरले अब बिहा दिनु मान्दैन उसलाई त अमेरिकामा त एरेस्ट गर्छ, कोर्टमा लान्छ। त्यो पास्टरले चाहिँ त्यो गे म्यारेज अनि त्यो जो गे म्यारेजहरू हुन्छ त्यो म्यारेज चाहिँ है पाप हो, यो त है पाप हो। अनि यो पाप भन्यो भने चाहिँ त्यसलाई पनि एरेस्ट गरेर लान्छ। एउटा पास्टरको 25,000 विश्वासी थियो अरे। अनि त्यो पास्टरले चाहिँ पहिलो आइतबार चाहिँ भनेछ यो गे म्यारेज, यो समलिङ्गी यस्तो कुराहरू सबै पाप हो भनेको त अर्को हप्ता त उसको चर्चमा त 10,000 मान्छे मात्रै 15,000 गए। त्यो 15,000मा पनि त्यो विश्वासीहरू त्यस्तो जिन्दगी बिताइरहेको छ हो।
तपाईँले गाडीहरूमा देख्नु भएको छ पछाडि बोलेरो गाडी स्कर्पियो गाडीमा लिभ यङ लिभ फ्री भनेर लेखेको देख्नु भएको छ लिभ यङ होइन लिभ फ्री भनेको छ नि त्यो भनेको चाहिँ के हो फ्री यङ हो एकदम फ्रिली बस लिभिङ रिलेसनसिपमा बस बिहे नगरिकन के अरे केटा र केटी बस्नुहुन्छ अनि आज त्यो सबै एकदम परमेश्वर विरोधको कामहरू भइराखेको छ अनि आज चाहिँ अब यो सबै कुराहरूले के बताउँछ भनेदेखि अब यो कोरोना त एउटा यस्तो के अरे कारण बनाएर चाहिँ अब यो सिस्टमहरू ल्याउँदैछ त्यसै कारण स्कुलहरू बन्द कलेजहरू बन्द है आज कति मान्छेहरू भारत देशमा मात्रै कमसेकम पनि 15-16 करोड मान्छे चाहिँ जबलेस भयो है अब अलिक दिनमा अनिकाल आउँछ अनिकालको समय आउँछ है अन्न खाने त्यो अनिकाल त्यो लोकस्टहरू सल्लाह किराहरू हिजो अस्ति इन्डिया पसेर युपीमा पसेर राजस्थानमा पसेर पाकिस्तानबाट आएर नेपालमा पसे यो सल्लाह किराहरू चाहिँ के हो भन्दाखेरि यो अन्तको समय अहिले हाम्रो वेदर हेर्नुहोस् त यो पानी परेको यो रेनी सिजन होइन कस्तो पानी परेको डिसेम्बरदेखि परेको अहिलेसम्म रोकेको छैन सबै वेदर चेन्ज है संसारमा सबै कुरो चेन्ज बाइबलले भन्छ यो प्रकृति पनि है आज परमेश्वरको पुत्रको आगमनको है बडो अर्थनाद गरिराखेको छ यो प्रकृतिले पनि के गरिराखेको छ उद्धारकर्ता र मुक्तिदाताको आज आगमनको त्यसले के गरिरहेको छ जसले उसलाई सृष्टि गरे उसले अपेक्षा गरिरहेको छ बडो अर्थनाद गरिराखेको छ रोमी 8 अध्यायमा त्यहाँ लेखेको छ प्रकृतिमा पनि आज श्राप परेको छ प्रकृतिमा पनि आज सन्ताप परेको छ त्यसले गर्दाखेरि प्रकृतिले पनि आज माफ गर्दैन है अनि यो प्राकृतिक नेचुरल क्यालामिटिसहरू भुइँचालो भूकम्पहरू यति डरलाग्दो मत्ती 24 अध्याय अनुसार सबै बढेर जाँदैछ म ख्रिस्ट हो भन्दै आमामामा अहिले उता कोरियातिर यीशु आए अरे अस्ति क्यानाडामा पनि एउटा यस्तो जग्गा छ अरे यीशु त्यहाँ पो छ अरे है त्यो क्यानाडाको मान्छे चाहिँ घुम्दै घुम्दै यहाँ आएछ अनि यीशु त्यहाँ छ भन्दै थियो अन्त यीशु त्यहाँ छ भने तिमी चाहिँ यहाँ किन आएको भनेर नि होइन यीशु जहाँ छ त्यहाँ जाऊ एउटा कोरियाको मान्छेलाई त मैले भन्थेँ कोरियामा यीशु आइसकेको छ अनि तिमी यो सिलगढीमा के गरेको भनेको नि हाम्रो यीशु त पहाडीहरूको यीशु दौरा सुरुवाल टोपी लगाएर आउँछ भन्दै तिमीहरूको कोरियाको चिम्से भएर आउँछ भने हाम्रो चाहिँ पहाडी दौरा सुरुवाल लगाएर आउँछ हाम्रो आएको छैन भन्दै मैले हो अनि झुट्टा शिक्षाहरू यत्तिकै है अब त्यो यहुदीहरूको चाडबाडहरू मनाउने कुराहरू युट्युबतिर अहिले जोसुकै उफ्रिने पाफ्रिने प्रचार गर्ने चर्च नजाने पनि चर्च प्रचार गर्ने पास्टरको अधीनतामा नबस्ने पनि प्रचार गर्ने सबै प्रचार कसको सुन्नु कसको नसुन्नु दिमाग गडबड हुन्छ यत्रो फुच्चेहरू उफ्रिरहेछ कराइरहेछ अब त्यो फुच्चे भोलिपर्सि ठुलो भएर अब प्रभुमा राम्रो हुन्छ कि हुँदैन कहाँ ब्याकस्लाइड भएर जान्छ त्यो अहिले सानोमा उफ्रेर हुन्छ त्यसको त मूल्याङ्कन त त्यो ठुलो भएर मात्रै हामीले गर्नुपर्छ सानोमा त होइन उफ्रिन्छ नि कराउँछ नि होइन स्वर्गको नर्कको दर्शन देखेर आमामा जुलुम छ फेसन भएको छ दिदी बहिनीहरूको त झन् फेसन भएको छ डङ्गे लडे के भएर स्वर्ग गयो अरे अनि पर्खिनु अरे स्वर्ग र नर्क सबै देखेर आयो उसले हामीलाई स्वर्ग र नर्क देखेर आउनु पर्दैन त हामीलाई बाइबलमा सबै स्वर्ग नर्कको बारेमा सबै भनिसकेको छ त्यसै कारण चाहिँ है आज हामी चाहिँ कस्तो समयमा छौँ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ आफैलाई अनि एकदमै संसारको समयहरू चाहिँ एकदमै अन्तिँदै जाँदैछ वी आर नट इन द एन्ड टाइम्स वी आर इन द एन्ड मिनेट्स हामी चाहिँ अन्तिम समयमा छैनौँ तर अन्तिम है मिनेटहरूमा छौँ त्यसैले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाँडै नै आफ्नो दुलहीलाई मण्डलीलाई लिनलाई बादलमा आउनु हुँदैछ किनभने हामीलाई जबरजस्ती त्यो छाप लगाउन अघि नै हामीलाई जबरजस्ती त्यो छाप लगाउन अघि हामीलाई दासत्व बनाउन अगाडि हामीलाई कष्ट दिन अगाडि नै प्रभु यीशु ख्रीष्टले आफ्नो मण्डलीलाई उठाइलानु हुनेछ हालेलुया तर जब उहाँ उठाउनु आउनुहुन्छ बादलमा हामीलाई लिन आउनुहुन्छ हामी चाहिँ तयार भएको हुनुपर्छ दुलही चाहिँ दाग नलागेको खोट नलागेको चौरी नपरेको हुनुपर्छ
अनि त्यसैले यति बेला यो समयहरू परमेश्वरले हामीलाई हाम्रो वस्त्रहरू धुनलाई दिइराख्नु भएको छ। त्यसैले हामीले तयारी गरौँ, आफैलाई जाँचौँ, अरूलाई होइन। फलाना यस्तो, ढिस्काना यस्तो, त्यो त्यस्तो, यो वचन त नि आज त फलाना आएन कि त्यसले सुन्नु पर्थ्यो। आफू चाहिँ कस्तो, यो वचन मेरो लागि हो भन्नु त छैन, फलाना आएन त्यसको लागि त ठ्याक्कै थियो नि वचन भनेर आफैलाई आत्मिक घमण्ड फुटानी है। अब चाहिँ त्यस्तो समयहरू गयो प्रिय हो। अब चाहिँ म कहाँ छु, वेयर एम आई, म कहाँ छु, मेरो परिवार कहाँ छ, मेरो छोराछोरी कहाँ छ। एकदमै इम्पोर्टेन्ट समय आयो, एकदमै महत्त्वपूर्ण समय आयो। अनि हामीलाई यो समय चाहिँ एकदमै कम्ती। हेर्नु त, लकडाउन आयो, कोरोना अचानक आएर त्यो परमप्रभुको दिन चाहिँ चोर जस्तै आउँछ भनेको जस्तो भएन। सबै संसार लकडाउन भयो, सबै संसार है बन्द भयो, चर्चहरू बन्द भयो, सेवा सङ्गति बन्द, सबै बन्द भयो, सबै बन्द भयो। अचानक आयो परमप्रभुको दिन, यसरी नै आउँछ, चोर जस्तै आउँछ भनेको छ। अनि उहाँ चोर जस्तै आउँदा चाहिँ हामी तयारी भएको हुन्छ कि हुँदैन। उहाँ आउनु हुँदा कि उहाँले विश्वास भेटौला र भनेर भनेको छ। त्यसै कारण आज तपाईँ र मैले मेरो जीवनमा म कहाँ छु, वेयर एम आई, म कहाँ छु र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ, म यी दिनहरूमा चाहिँ कस्तो छु। सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ मेरो प्रभुसँगको सम्बन्ध कस्तो छ। म आज कतिको समय बिताउँछु, यो दिनहरूमा मैले कतिको प्रार्थना गर्छु, कतिको बाइबल अध्ययन गर्छु। एक दिन आइतबार पर्खेर मात्र हुँदैन, लकडाउन सकेर सङ्गति पर्खेर हुँदैन त। हरेक दिन हामीसँग बाइबल छ, हामीसँग है। आज हामी प्रार्थना गर्ने समयहरू, परमेश्वरसँग आज हामीले सम्बन्धलाई एकदमै घनिष्ठ बनाउने, पश्चाताप गर्ने, दिन प्रतिदिन आफ्नो जीवनलाई तयार गर्ने, क्षमा दिएको छैन भने क्षमा दिने, दया गरेको छैन दया गर्ने, माया गरेको छैन माया गर्ने, सम्बन्ध टुटेको छ भने सम्बन्धलाई जोड्ने है। आफ्नै मान्छेलाई भेट्नु नसक्ने, एक दिन हामीसँग प्रशस्त समय थियो, ढाक मार्ने समय थियो, अँगालो मार्ने समय थियो, माया गर्ने समय थियो, घर भिजिट गर्ने समय थियो है। आफ्नो छिमेकीहरूलाई, आफन्तहरूलाई भेट्ने समय थियो। अहिले अचानक सबै बन्द भयो। अब त घरकै मान्छेले पनि आफ्नो मान्छेलाई, आमा बाउलाई छोराछोरीले भेट्नु नसक्ने, छोराछोरीले आमा बाउलाई भेट्नु नसक्ने, आमा बाउले छोराछोरीलाई भेट्नु नसक्ने, मामा काकालाई भेट्नु नसक्ने, त्यस्तो समयहरू कति छिटो आयो हामीले सोच्दा नसोच्दै। अनि प्रभुको दिन यसरी नै आउँछ। हामीलाई त यो त एउटा चेतावनी हो हामी ईसाहरूको लागि। अनि यो समयमा पनि हामी चेन्ज हुँदैनौँ, परिवर्तन हुँदैन, प्रभुमा फर्किँदैनौँ भने चाहिँ छोडिन्छ। छाप लगाएर बस्ने हो। त्यो छाप लगाइसकेपछि त हामीलाई त के गर्छ, त्यहाँदेखि त कम्प्युटर स्याटेलाइटले पो कन्ट्रोल गर्छ त। त्यहाँदेखि त त्यो तिनीहरूले उठ भन्दा उठ, बस भन्दा बस, खा भन्दा खा, सुत भन्दा सुत हुन्छ। पुरै मेसिन जस्तै हुन्छ। हाम्रो यहाँ त्यो त्यसले सिधै गएर यहाँ असर गर्छ अरे, ब्रेनसँग त्यो जोडिएको हुन्छ अरे है। अनि त्यसले गर्दाखेरि चाहिँ आज है हामी त्यस्तो अवस्थामा छ। त्यसै कारण प्रिय, हामीले आफैलाई मूल्याङ्कन गरौँ। यदि तपाईँ कुनै कुरोमा कमजोरीमा है तपाईँ चुक्नु भएको छ, कुनै कुरामा, कुनै क्षेत्रमा तपाईँको जीवनमा कमजोरी आएको छ, तपाईँ चुकिराख्नु भएको छ, त्यति बेला तपाईँले चाँडो गरिकन प्रभुतिर तपाईँ फर्किनुहोस्, आफ्नो त्यो कमजोरीलाई प्रभुमा लानुहोस् है। अनि अरूलाई पनि भन्नुहोस्। हामी हरेस खानु हुँदैन। बाइबलले भन्छ हाम्रो बाहिर मनुष्यता चाहिँ दिन प्रतिदिन नाश हुँदै गए तापनि हाम्रो भित्री मनुष्यता चाहिँ दिन प्रतिदिन नयाँ हुँदै जाने, आत्मा चाहिँ बलियो हुँदै जानु छ। अनि यो जुन दृश्य कुराहरू छ, यो त क्षणिक कुरा हो। जुन कुरा हामीले आँखाले देख्दछ, यस्तो अरे त्यस्तो अरे, शैतानले है के गरिरहेको छ भने अहिले 3टा हतियार प्रयोग गरेको छ। एउटा चाहिँ झुट, पुरा झुट बोलिरहेको छ। मिडियाहरूलाई सबैलाई हेर्नु झुट बोलिरहेछ, कुनै मिडियाले सत्य कुरा बताएको छैन। दोस्रो कुरा चाहिँ छल गरिरहेछ, डिसिप्सन, कोरोनाको नाममा छल भइरहेछ, मान्छे मारिरहेको छ, मरिरहेको छ। अनि चौथो कुरा चाहिँ डर। मान्छेहरू घरमै बसेर त्यो खबर सुनेर हेरेर डर लाग्नु थालेको छ मान्छेलाई।
अनि धेरै मान्छेहरू डिप्रेसनमा, धेरै जवानहरू डिप्रेसनमा गएको छ, धेरैजना सुसाइड, कति मान्छेले सुसाइड गर्दा नेपालतिर, हङकङतिर, है इन्डियातिर कति मान्छेले फिल्मको सेलिब्रिटिजहरूले सुसाइड गर्दैछ। अब आशा छैन है, निराश, केही छैन, होपलेस अवस्था आयो है, कुनै आशै छैन। तर हामी प्रभुको जनहरूसँग चाहिँ सबैभन्दा ठुलो आशा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि आज हामीले प्रभु येशूलाई हेर्नुपर्छ। हिब्रू 12:2 भन्छ, विश्वास सुरु गर्नुहुने अनि विश्वासलाई सिद्ध तुल्याउने येशूलाई हेरौँ। यति बेला चाहिँ येशूलाई हेरौँ, यताउता होइन, मन यता र उता फैलाउने होइन। कसले के भने, कसले के भने, चाड मनाउँ भने, कसैले के भने, छोडिदियो, चाडबाड छोड्यो। त्यो यहुदीहरूले, जुन यहुदीहरूले आज प्रभु यीशु ख्रीष्टलाई स्वीकार गरेन, प्रभु यीशुलाई मानेन, आज इजरायलमा जानुपर्छ। धेरै झुट्टा शिक्षाहरू छ त्यहाँनिर नि। प्रभुलाई पक्का मान्ने पाउने मान्छे त थोरै छ यी यहुदीहरू। अनि जुन यहुदीहरूले चाहिँ आज प्रभु यीशुलाई नै उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेन, त्यो यहुदीहरूको चाडबाड चाहिँ हामीले मान्नु। अनि त्यो चाडबाड भन्ने व्यवस्था भन्ने कुरा त प्रभुमा आएर पुरा भयो नि त। त्यो व्यवस्थाले प्रभुलाई देखाएको थियो, भजन सङ्ग्रहले प्रभुलाई देखाएको थियो, अगमवक्ताहरूले प्रभुलाई देखाएको थियो। प्रभु यीशु ख्रीष्ट व्यवस्थाको अधीनमा भएर आउनुभयो, अनि व्यवस्थाको अधीनमा हुनेहरूलाई मोल तिरेर छुटाउनु भयो नि त। अनि व्यवस्था चाहिँ प्रभुमा पुरा भयो। व्यवस्थालाई हामीले रद्द चाहिँ गर्नु भएन, व्यवस्थालाई चाहिँ उहाँले रड्डी बनाउनु भएन, व्यवस्थाको अधीनमा भएर आउनुभयो। अनि व्यवस्था चाहिँ यीशुमा आएपछि पुरा भयो। अनि यीशु आइसकेपछि, यीशुले क्रुसमा आफ्नो प्राण त्यागिसक्नु भएपछि, बलिदान भइसकेपछि चाहिँ सबै कुरा पुरा भयो नि त। अनि त्यसै कारण यीशुले भन्नुभयो, अब सिद्धियो, सबै सिद्धियो, इट्स फिनिस्ड, सबै सिद्धियो है। सबै कानुनी दाबी तम्सुकहरू उहाँले किल्ला ठोकेर रद्द गरिदिनु, प्रधान र शक्तिहरूलाई उहाँले चाहिँ निशस्त्र पारेर है, प्रभु यीशु ख्रीष्टले चाहिँ तिनीहरूलाई खुल्ला तमासा बनाइदिनु भयो। तेस्रो दिनमा मृत्युबाट पौडी उठेर उहाँले भन्नुभयो, म नै जीवन, म नै पुनरुत्थान। हालेलुया, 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 हालेलुया। मलाई विश्वास गर्ने कदाचित ऊ लाजमा पर्ने छैन। मलाई देख्नेले स्वर्गमा हुने मेरो पितालाई देखे, म द्वारा बाहेक अरू कोही है के गर्न सक्दैन, पिता कहाँ पुग्न सक्दैन। म नै बाटो, सत्य र जीवन हो। एभ्रिथिङ फिनिस। अनि त्यो व्यवस्था, भजन सङ्ग्रह, अगमवक्ताहरूले देखाएर ल्याएको कुरा चाहिँ आएर क्रुसमा टुङ्गियो। क्रुसमा सबै कुरो टुङ्गियो। अब हाम्रो काम चाहिँ यीशुलाई हेर्ने हो, क्रुसलाई हेर्ने हो, अनि प्रभुको कुरालाई मान्ने हो, प्रभुको कुरालाई सुन्ने हो। हाम्रो ध्यान अहिले, हाम्रो ध्यान कता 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 अगमवक्ता ठुलो अरे, अगमबाली ठुलो अरे, के अरे प्रेरितको सेवकाई अरे, आमामा अहिले एपोस्टोलिक मिनिस्ट्रीहरू निस्केर किसिम, कुनै कुरो ठुलो होइन, यीशु ठुलो हो। हालेलुया। यो प्रेरित भन्ने यो त वरदानहरू हो। त्यो दान वरदानहरू पनि ठुलो कुरा होइन। अन्तमा गएर परमेश्वरले तपाईँको दान वरदानलाई हेर्नुहुन्न, परमेश्वरले तपाईँको फललाई हेर्नुहुन्छ, जो चाहिँ यीशुसँग जोडिएको छ। म चाहिँ दागको बोट हो, अनि जुन हाँगा मसँग जोडिन्छ त्यसले फल फलाउँछ। जुन हाँगाले फल फलाउँदैन त्यसलाई काटेर मिल्काइनेछ, अनि त्यो सुकिहाल्नेछ, अनि त्यो चाहिँ मानिसहरूले जलाइदिनेछ भनेको छ। अनि मसँग रहेर मात्र तिमीले सबै कुरो गर्न सक्छौ। त्यसैले गर्दा आज हामी दागको बोटमै जोडिनौँ भनेदेखि चाहिँ फल फलाउन सक्दैन। अन्तमा गएर प्रभुले हामीलाई हेर्नुहुने, हाम्रो जाँच्नुहुने चाहिँ फल हो। तपाईँको जीवनमा फल, मैले तँलाई दान वरदान दिएँ, तर तैँले के फल फलाइस्? अगमबानी मात्रै गरेर हेर्नुहुन्छ, फल चाहिँ के हो? कतिजना मान्छे प्रभुमा आयो हो? वरदान ठुलो कुरो होइन, किनभने एक दिन मानिसहरूले भन्ने छ अरे, क्या प्रभु हामीले अन्त तपाईँको नाममा हामीले अगमबानी गरे, तपाईँको नाममा भूतहरू हामी तपाईँको नाममा चङ्गाई गरे, यस्तो भने प्रभुले भन्नुहुन्छ, म तपाईँले चिन्दिनँ। किन? त्यो वरदान पाउने मान्छेहरू मात्रै फल केही फलेन हो। परमेश्वरले हामीलाई वरदान किन दिनुहुन्छ? फल फलाउनको लागि। फल चाहिँ के हो, परिणाम चाहिँ के हो, अनि अन्तमा परमेश्वरले जाँच्ने चाहिँ हाम्रो फल हो। त्यसैले प्रिय, आज तपाईँको जीवनमा परमेश्वरको आत्माको फल आउन सकोस्,
नम्रता आउन सकोस्, तपाईँको जीवनमा धैर्य धारण आउन सकोस्, तपाईँको जीवन प्रेम र दयाले भरिन सकोस्, तपाईँले क्षमा दिन सकेको होस्। अब हाम्रो बाटो चाहिँ परमेश्वरसँग चाहिँ है के गरौँ, हामीले स्पष्ट पारौँ। अनि प्रभुले आउनुहुन्छ र हाम्रो न्याय गर्नुहुन्छ, भन्नुहुन्छ स्याबास, तँसँग म अति नै प्रसन्न छु भन्नुहुन्छ। आमेन। त्यसैले गर्दाखेरि चाहिँ है हामीले आफैलाई है एकदमै के गरौँ, जाँचौँ। यो दोस्रो कोरिन्थीको 13:5ले भन्छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। यो समयहरूमा चाहिँ विश्वासिलो छौ कि छैनौ। वचन कति सुन्यो, सेवाकाई कति गर्यो, कन्फरेन्स कति गयो, कन्भेन्सन कति गर्यो, आमामा सेमिनार क्रुसेड कति गर्यो, अब चाहिँ म विश्वासमा दरिलो छ कि छुइनँ, म भित्र चाहिँ मैले के लगानी गरेँ, आत्मिकी जीवनको लागि चाहिँ मैले के लगानी गरेको छु। अब यो स्थिति परिस्थिति नाजुक हामीमाथि अब दबावहरू आउँछ। अब यस्तो बेलामा चाहिँ आज हामी भित्रबाट चाहिँ के फुटेर निस्किन्छ र आफ्नो विश्वास चाहिँ दरिलो छ कि छैन जाँचेर हेर भनेको छ। आफैलाई जाँच, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो है। त्यसैले गर्दाखेरि चाहिँ आज धेरै कुराहरू छ है, धेरै कुराहरू छ, तर अब त्यो सबै कुरा भनिरहनु पाउँदैन है। यहाँनिर पहिलो कोरिन्थी 11:31ले भन्छ, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। हामीले आफैले आफैलाई जाँचौँ। यो समयहरू चाहिँ जाँच्ने हो है, आफ्नो आत्मिक जीवनलाई मूल्याङ्कन गर्ने समय हो यो। अरूलाई हेर्ने होइन, अरूले जेसुकै गरोस्, राम्रो गरोस् नगरोस्, त्यो हामी त्यसको जिम्मेवार छैनौँ। मण्डलीमा पनि पास्टरले आइजा, सेवामा बस्छ, यो गर त्यो गर भनिरहने समयहरू गयो। अब पास्टरले आफ्नो परिवार हेर्नु पर्यो, आफ्नो छोराछोरी हेर्नु पर्यो, आफ्नो कतिवटा जिम्मेवारी छ। सधैँ आइजा, सेवामा आइजा जानु भेट्नु, तिमी किन चर्चमा आएनौ, के भयो भनेर चाहिँ गएर चाहिँ थुमथुमाइरहने समय छैन। अब चाहिँ त्यस्तोलाई पनि मूर्ति पूजा भन्छ। त्यो चर्च नआउनेलाई घरि जाँदै बोलाउनु। त्यस्तोलाई त एउटा पास्टर रहेछ सिक्किममा, नाम त भन्दिनँ है, एक हप्ता आएन रहेछ, किन आएन यो भाइ, दोस्रो हप्तामा आएन रहेछ, किन आएन यो भाइ, तेस्रो हप्तामा आएन रहेछ, किन यो आएन, चौथो हप्तामा चाहिँ सेवा सकेर पास्टर गएछ पछाडि पुरै के बोकेर। अनि गएर त्यहाँदेखि त्यो भाइलाई, भाइ अस्तिको हप्ता आएनौ तिमी, के भयो? ज्वरो पो आएको थियो भनेछ। ए अन्त दोस्रो हप्ता पनि त आएनौ भन्दा, होइन कि त्यति बेला त खोकी लागेको थियो भनेर। ए अन्त फेरि तेस्रो आइतबार पनि आएनौ भन्दा, मलाई त नि अल्छी लाग्यो भनेछ। आज चाहिँ किन नआएको भनेर, आउनु मन नपरेन, फनक्क पछाडि फर्काएर ड्याम आउँछस् कि आउँदैन आउँछु भनेर त अहिले त फटाफट आउँदैछ चर्च भनेर धुलाइदिएछ पास्टरले गएर है। अब त्यो त अब है, अब त्यो एउटा जोक्सको कुरा हो, साँच्ची नै दिएको पनि हो है, दिएको पनि हो। अब त्यस्तो गर्नु मिल्दैन। अब चाहिँ आफैले सम्झेर जानेर प्रभुतिर फर्किने समय हो। जो कसैको सङ्गति है आज नआउने बानी हुन्छ, तर हामी चाहिँ सङ्गति गर्न नछोडौँ, किनभने प्रभुको समय नजिकै छ। आमेन। आउनुहोस् हामी सबैजना प्रार्थना गर्न